Hi everyone, welcome to my channel. अनि आज चाहिँ हामी जोरथाङ जान आँटेको है। अन्त यहाँ चाहिँ मेरो साथी छ, यहाँ चाहिँ भाइ छ है। हामी चाहिँ जान आँटेको। अन्त आज चाहिँ गान्तोकको वेदर चाहिँ यस्तो रहेको छ है। यहाँनिर चाहिँ हिउँ परिरहेको रहेछ है गान्तोकमा चाहिँ आज। अन्त अहिले चाहिँ फिलहाल हामी स्ट्यान्डमा छ। अब जान आँटेको। कस्तो लाग्दैछ तपाईँलाई कति दिनको बाद जाँदाखेरि? खुसी लाग्छ नि घर जाँदा। अन्त यहाँ घरमा पनि कल गरेको छ मलाई हो, कति बेला आउने, छिटो आउनु भन्दैछ, ढिलो भयो भन्दैछ। मलाई यहाँ घरबाट भर्खर कल गरेको थियो हो। अन्त अब बाटो बिचमा तपाईँहरूलाई देखाउनु जान्छ हामी के गर्दैछ, कसो गर्दैछ, के गर्छ भनेर है। घर लगेर पनि गर्छ भ्लग हामी ल। अहिले चाहिँ म भेटौँ है। गाडीमा चढेर खाजा खाएर होइन। अन्त अब हाम्रो अर्को साथी चाहिँ आएन, ऊ चाहिँ अलिकति कामले गर्दा बिजी भयो, तर मिस यु है। त्यस्तै हुन्छ, के गर्नु अब है। आधी आधी अब तपाईँहरूलाई हेर्नुहोस् न हाम्रो च्यानलमा गएर यो किताब च्यानलतिर गरम पनि भइरहेछ, पुरा गरम चाहिँ। तर है गर्नु ल। कहिले पुग्यो मल्ली होइन? मल्ली आइपुगेछ। मल्ली यहाँ हामी अब जोरथाङ गएर जोरथाङमा अलि सपिङ गरेर त्यहाँदेखि चाहिँ त्यहाँदेखि चाहिँ डाइरेक्ट सोमबारे हो। जोरथाङदेखि डाइरेक्ट घर सोमबारेको गाडी पायो भने पनि ठिकै छ। सोमबारदेखि अर्को गाडीमा पनि ठिकै छ जाँदा। के चाहिँ हेलो भन्नु नि। हेलो, हामी यहाँ पुग्न आँट्यो भने हामी यहाँ पुग्न आँटेको छ। सिजनले गर्दा गाडी छैन रहेछ। सबै पैसा होइन, हाम्रो चाहिँ माथि अब दोकानमा पनि साह्रै नै पर्छ नि त। आज हामी ढिलो भयो नि त दादाले गाडी भन्दिनु पऱ्यो अरे। जान्दैछु अब चाहिँ यस्तै बिजो जहिले पनि बिजोकै हुन्छ। अब पुगेरै अब एकैचोटि भ्लग गर्नुपर्छ। अब सोमबारे नै होला अब तपाईँहरूलाई म एकछिन सोमबारे भेट्छु नि ल। ओके बाई बाई। बाई बाई। म चाहिँ यहाँ थाकेर चाहिँ बोल्नु पनि भएको छैन हो, त्यही भएर चाहिँ साथीले अब भ्लग बनाइदिँदैछ मेरो चाहिँ। हामी चाहिँ आइपुगिसक्यो। जग्गा चाहिँ यस्तो दामी रहेछ यहाँनिर चाहिँ, मलाई चाहिँ पुरा मन पर्यो। गरम दिन हामी चाहिँ आइपुगिसक्यो। अब छेको घर चाहिँ पुग्न आँट्यो। त्यो चाहिँ यस्तो भइरहेछ। सोमबारे भन्थ्यौ सोमबारे पुग्न आँट्यो हामी। सोमबारे है पुग्न आँट्यो। अब म चाहिँ जग्गा चाहिँ पुरा मन पर्यो। भन त। लाइक सब्स्क्राइब गर्नु। अन्त कमेन्टमा के लेख्नु? कमेन्टमा नि शिव भगवान लेख्नु। ल थ्याङ्क यू। यस्तो दामी ठाउँ रहेछ, मलाई चाहिँ पुरा मन पर्यो ठाउँ चाहिँ। फर्स्ट टाइम आएको म चाहिँ यहाँनिर जोरथाङ चाहिँ है। हेर्दै जाउँ फेरि। हामी चाहिँ सोमबारे आइपुगिसक्यो हो। हामी चाहिँ कसैले लाँदैछ अब केकहरू अब के हुन्छ त्योहरू लाने है। भर्खर अब चाहिँ बल्ल आइपुगेको। मजाको दोकान रहेछ सोमबारे, क्युट रहेछ है। यहाँ घरमा भाइको नानीहरूको लागि त्यही हो केक हो। झन्डै थाकेर बोल्नु पनि नसकेर खुट्टा दुखिसक्यो। त्यसै त मेरो खुट्टा मर्किरहेको हो। मुस्किलले हिँड्दैछु म त। कस्तो मजाको ठाउँ रहेछ हौ यहाँ त, मलाई पुरा मन पर्यो। सानो बजार रहेछ। आज हाट लागेको रहेछ सोमबारे। यति नै हो अब। मजाको रहेछ जग्गा त है। कहाँनिर अरे? यहाँभित्र यता हेर्नु त। हेलो भनिदिनु न। हेलो। अब के गर्ने थाकेर हत्तु रहेछ। अब घरमा होला एकैचोटि। अब अरू चाहिँ के लानु छ? अब अरू कसरी अन्त भ्लगमा भन्नुभएको छैन ल माछाहरू। ओके गाइस, अहिले एकछिनमा भेटौँ हामी चाहिँ अब है। हामी सामानहरू किनेर अब जान आँटेको है। अन्त अहिले एकछिनमा भेट्छु ल। ए
के भन्छ कहाँ ए सोमबारे सोमबारे चाहिँ अलिक सानो सानो छ बजार तपाईँलाई त मेरो छेउमा कस्तो लुती देख्दो रहेछ तपाईँलाई त म लुती नै छु नि होइन गाइस म अलिक लुती छु है प्लिज कमेन्टमा भन्नु होला को चाहिँ लुती रहेछ भनेर म मोटै छु म मोटी नै हो गाइस कमेन्टमा भन्नु होला फोटोमा हाम्रो सोमबारे हो सोमबारे कति यस्तो मजाको गर्दैछ सोमबारे लेखिरहेको आई लभ सोमबारे यहाँ चाहिँ हात लागेको थिएछ अघि चाहिँ है अहिले चाहिँ सबै उयो भयो बन्द भयो एकदम देखाउनु नि त त्यस्तो छ यहाँ माथि पनि बजार रहेछ यहाँ माथिबाट चाहिँ हामीले केकहरू अलिअलि किन्यौँ हो हामी चाहिँ गाडी पर्खिरहेको छ होइन दादा लिनु आउनुहुँदैछ गाडीमा त्यही भएर पर्खिरहेको छ दादाहरू आउनुहुँदैछ जस्तो पनि लाग्यो गाडी हो परनिर अन्त हामी चाहिँ पर्खिरहेको छु वेटिङमा छु यस्तो छु हामी चाहिँ दोकानमा तपाईँले मलाई साह्रो मोटी भन्यो हजुर बर्थडे त पर्सि हो कि आज त कोसेली लगेको नि घरमा माथि सोमबारे ए माथि माथि साथमा हजुर हजुर हट्टाबन्दी अलिक यस्तो अब हामी चाहिँ यहाँ बल्ल घर आइपुग्यो होइन अघि चाहिँ एन्डिङ हो भ्लग उसको भ्लग हो नि त कि यो चाहिँ एन्डिङ भएको एन्डिङ हो यहाँ सबै त्यो यो भ्लग चाहिँ मैले फेरि देखेको म फेक भ्लग भन्छु कुन जागी त अघि सब्स्क्राइब गरेछ दादा हेरेर सब्स्क्राइब गरेछ कुन जागी त अघि हेर त होइन उसको भ्लग हो जोसले होस् नि त आइपुग्यो त होइन अघि आएको खास एन्डिङ भ्लगको खास यो चाहिँ यहाँ मेरो दादा छ होइन उसको भ्लगको खास यहाँ चाहिँ छमहरू चाहिँ होइन बिचरा खानाहरू पस्किनु हुँदैछ अब अलिअलि हो हामी चाहिँ यहाँ छम पनि हुनुहुन्छ ठुलो छ हाम्रो अब चाहिँ एन्डिङ भ्लगको खास चाहिँ साथीको भ्लग हो तर मैले एन्डिङ गरिदिएको साथी अलिकति बिजी छ त्यही भएर हो अब यहाँ चाहिँ हामी खानासाना खाएर सबैजनालाई गुड नाइट भन्ने हो यो चाहिँ एन्डिङ भ्लग गरिदिनु है मैले गरिदिएको लु सबैलाई देखाएर ल खास उसको भ्लग हेलो गाइस यसले चाहिँ एकदम झुट बोल्दैछ हिजो अघि 5 बजे आइपुगेको 12 बजे चाहिँ यसले भर्खर आइपुग्यो भनेछ गाइस शी इज भेरी फेक नो आई एम भेरी राइट ब्लगर किन यस्तो भएको यो चाहिँ खास यस्तो हो कि यो चाहिँ गुड नाइट एन्डिङ भ्लग गर्ने हो यो चाहिँ एन्डिङ हो अब गुड नाइट भनेको नि खास मैले अब भोलि बिहानदेखि फेरि स्टे ट्युन होइन गाइस भोलि बिहानदेखि राम्रो भ्लग आउँछ अब ल भोलि बिहान भर्खर आइपुग्यो किन भनेको त ये हाल्नु ल ये सबै ये हाल्नु ल ये सबै ये हाल्ने हो हामी चाहिँ खाना भोलि चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला एन्डिङ हो यो चाहिँ मैले भ्लग गरिदिनु भनेर नि ल यहाँ हाम्रो ठुलो दादा हुनुहुन्छ यहाँ ठुलो बोल्नुहुन्छ गर्नुहोस् त के भन्नुहुन्छ तपाईँ भ्लगमा साथीको भ्लगमा पुरा ढाड्दैछ यहाँनिर सब्सक्राइब गरिदिनु ल ओके इन्डिङ डकर्नी चाहिँ छैन ल तपाईँ गुड नाइट भनिदिनुहोस् न अन्त लु गुड नाइट गुड नाइट भनिदिनु सबैजनाले गुड मर्निङ गाइस 12 बजिसक्यो गुड मर्निङ गाइस लु म त राखेको अब भोलि बिहान उसले आफै गर्छ म गर्दिनँ उसले आनी देखाइदिनु अरे उसले नै आफै देखाइदिनु भनेको लु हेलो गाइस हेलो गाइस यहाँ हेर्नुहोस् छेत्रीले गोरुको सुप हेर्नु तपाईँहरूले ल यता हेर्नु तपाईँहरूले छेत्रीले यहाँ गोरुको सुप खान्छ तपाईँहरूले हेर्नुहोस् यहाँ एक बेला सकेर अर्को बेला तपाईँहरू हेर्नुहोस् गाइस भन्नु यहाँ भोलि हेर्नुहोस् त भ्लग फर्स्टदेखि हेर्नुहोस् ल हामी गान्तोकदेखि आएको हेर्नुहोस् ल भोलि ल यो सबै आउँछ अब भोलि बहिनी मुछा हाम्रो बहिनी मुछायो हेर्नुहोस् गाइस यहाँ लाइभ हेर्नु तपाईँहरूले यहाँ छेत्रीले गोरुको सुप हेर्नुहोस् लाइभ हेर्नुहोस् यहाँ तपाईँहरूले दादा भ्लगर है भोलिदेखि चाहिँ दादालाई बिहान स्टार्टिङ यहाँ हेर्नु गाइस यस्तो हड्डी हुन्छ हाम्रोमा चाहिँ हड्डी यस्तो हड्डी हुन्छ हाम्रोमा चाहिँ तिमीहरूको ब्लगको कुकुरले
सबैले सब्स्क्राइब गर्ने भोलि हेर्नु भन्नु सबैले सब्स्क्राइब गरे भोलि हेर्नु भन्नु न गाइस हाम्रो त खिची भयो के भयो वेलकम टु माई च्यानल गान्तोकदेखि त राम्रै थियो त हौ गान्तोकदेखि त के भयो अब अहिले चाहिँ के भयो फेरि यस्तो भयो हेर्नु न यो यसरी भ्लग गर्नुपर्छ यस्तो हुन्छ फ्यामिली भने द्याट फ्यामिली इज टुगेदर यता देखाइदिनु ब्लग वेलकम टु आवर ब्लग सी इज ग्रीन हाउस क्याप्टेन वेलकम टु माई आवर च्यानल सब्स्क्राइब टु माई युट्युब च्यानल Guys, please subscribe, like. हो नि कमेन्ट